This is Galaxy News Hour live. प्युठानको स्वर्गद्वारी आश्रमका नाममा दाङ लगायत विभिन्न जिल्लामा 1000 बिघा भन्दा बढी खेती योग्य जग्गा छ। आश्रम व्यवस्थापनको नियमित आस्थाका लागि झण्डै 100 वर्ष अघि खरिद गरिएको त्यस जग्गामा अहिले धेरैको नजर परेको छ। जग्गाको ठूलो हिस्सा मोहीका नाममा ओगटिएको छ र त्यो विभिन्न तहमा बेचबिखन समेत गरिएको छ। तर आश्रमले भने कुनै आयास्ता पाइरहेको छैन र स्वर्गद्वारीमा नियमित यज्ञादिका कामलाई निरन्तरता दिन कठिन भइरहेको छ। ग्यालेक्सी न्यूज आवरमा स्वर्गद्वारी आश्रमको 1000 बिघा भन्दा बढी जग्गामा विभिन्न स्वार्थ समूहको गिद्धे दृष्टि र अतिक्रमणलाई वैधता दिने प्रयास सम्बन्धी विशेष सामग्री हुनेछ। यस्तै सर्वदलीय बैठकमा एमसीसी बारे गठबन्धन भित्रै मतभेद र एमालेको बहिष्कार राजनीतिको अन्तर्य केलाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषणका साथ उपस्थित भएका छौँ। अब हेडलाइन्स। एमसीसी सम्झौता अनुमोदनको विषयमा सर्वदलीय बैठकमा जुटेन सहमति। सत्ता गठबन्धन भित्रै मतभेद, समान धारणा बनाउन कार्यदल गठन। कांग्रेस केन्द्रीय समितिमा खुलातर्फका 35 सदस्य छानिए, शशाङ्क कोइरालालाई सर्वाधिक मत। स्वर्गद्वारी आश्रमको जग्गामा पहुँचवालाको रजगज, पुत नउठेपछि आश्रम आर्थिक सङ्कटमा, नित्य पूजा र पशुको खानकीमा समेत समस्या। भागबण्डा मिलाउन बागमती प्रदेशमा मन्त्रालय फुटाएपछि अस्तव्यस्त, एउटै भवनमा 5 मन्त्रालय, 15 करोडका गाडी किन्ने तयारी। र ए डिभिजन लिगमा हिमालयन शेर्पाको पहिलो जित, ब्रिगेड बोइज 3-1 गोल अन्तरले पराजित। सरकारले अमेरिकासँग करिब 55 अर्ब रुपैयाँ अनुदान बराबरको विकास आयोजनाका लागि एमसीसी सम्झौता गरेको 4.5 वर्ष भयो। तर अनुमोदन गर्ने नगर्ने विषयमा दलहरूमा एकमत छैन। प्रमुख सत्तारूढ नेपाली कांग्रेस सक्दो चाँडो अनुमोदनको पक्षमा उभिँदा माओवादी केन्द्र र नेकपा एकीकृतले यथास्थितिमा अनुमोदन गराउन नहुने अडान लिएका छन्। सत्ता गठबन्धन भित्रै मत बाँझिँदा प्रमुख प्रतिपक्ष एमालेले एमसीसीलाई गठबन्धन फुटाउने अस्त्र बनाउन खोजेको छ। एमसीसी सम्झौता अनुमोदनको विषयमा निर्णयमा पुग्न प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा आइतबार सर्वदलीय बैठक बस्यो। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एमसीसी सम्झौता अनुमोदनलाई लिएर नेपाली शीर्ष नेताहरूलाई भेटेर फर्किएको 1 महिनापछि प्रधानमन्त्रीले सरकारी निवासमा बैठक राखेका हुन्। तर सत्ता गठबन्धनमा रहेका दलबीच नै कुरा मिलेन। सरकारका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अनुमोदनमा ढिलाइ गर्न नहुने भनाइ के राखेका थिए। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले विरोध गरे। बैठकमा प्रमुख प्रतिपक्षी एमाले सहभागी नै भएन। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले मङ्सिर 28 सम्मको समयसीमा दिएपछि त्यतिखेर माओवादी केन्द्रका अध्यक्ष दाहालले यसबारे सबैसँग छलफल गरी चाँडै नै राष्ट्रिय सहमति गर्ने जवाफ दिएका थिए। तर त्यस यताको 1 महिनामा राष्ट्रिय सहमतिको प्रयास हुनुको कुरा त छाडौँ, सत्ता गठबन्धनमै छलफलसम्म भएन। आइतबार सर्वदलीय बैठक अघि मात्र सत्ता गठबन्धन दलको बैठक बस्यो। त्यो बैठक अघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीमा आन्तरिक छलफल गरेका थिए। एमसीसी सम्झौता यथास्थितिमा होइन, परिमार्जन गरेर मात्र अनुमोदन गर्नुपर्छ भनी प्रतिवेदन तयार गर्ने कार्यदलका संयोजक झलनाथ खनाल अहिले एकीकृत समाजवादी पार्टीमा अध्यक्ष नेपालपछि सम्मानित नेताका रूपमा दोस्रो वरियतामा छन्। पार्टीको आइतबारको छलफलमा खनालले सम्झौता यथास्थितिमा अनुमोदन गर्नु राष्ट्रहित विपरीत हुने बताएका थिए। सर्वदलीय बैठकमा भुसालले खनालको त्यही कुरा हुबहु राखे।
नेकपा एकीकृत समाजवादी बरु गठबन्धन टुटोस् तर एमसिसी हुबहु अनुमोदन गर्न हुँदैन भन्ने पक्षमा छ। अब मेरो धारणा तपाईँलाई भन्नुभन्दा पनि त्यहाँकै त्यहाँ जे छलफल भएको छ त्यसको बारेमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एमसिसीको बारेमा कसरी यसलाई अगाडि बढाएर लिएर जाने यसबारेमा सबै दलहरूले आफ्नो विचारहरू राख्नुभएको छ। कसैले यसप्रति केही आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। ती सबै कुराहरूमा फेरि छलफल गरेर हामी चाँडै नै एमसिसीलाई एउटा निष्कर्षमा पुर्याउँछौँ। एमसिसी देशको हितमा छैन भन्ने सन्देश जनतामा गएकाले यसलाई अनुमोदन गर्दा पार्टीले नोक्सानी बेहोर्नु पर्ने बुझाइ माओवादी नेतृत्वमा छ। 1 वर्षभित्र 3 तहको निर्वाचन गर्नुपर्ने अवस्था रहेकाले एमसिसी अनुमोदन गर्दा पार्टीको भोट घट्ने निष्कर्षसहित माओवादीभित्र पनि बरु गठबन्धन छोड्नुपर्ने दबाव छ। स्थायी कमिटी सदस्यहरू श्रेष्ठ, देव गुरुङ, लीलामणि पोखरेल लगायत नेताले एमसिसी अमेरिकाको सैन्य रणनीतिको अङ्ग भएकाले कुनै हालतमा अनुमोदनका लागि राजी नहुन भनेकाले अध्यक्ष पुष्पकमल दाहालले निर्णय लिन सकेका छैनन्। दाहाल निकट भनिएका सभामुख अग्नि सापकोटाले पनि दलहरूबीच सहमति नभएको अवस्थामा एमसिसीलाई संसदको कार्यसूची नबनाउने सन्देश दिइसकेका छन्। दाहालले देउबालाई पार्टीमा आफू अहिले केही कमजोर भएकाले पुस 11 देखि 13 सम्म हुने राष्ट्रिय सम्मेलनसम्म पर्खन भनेका छन्। सत्ता गठबन्धनमै रहेको राष्ट्रिय जनमोर्चा पनि अनुमोदनको पक्षमा छैन। अर्को सत्तारूढ जनता समाजवादीमा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई नेपाली काङ्ग्रेसका नेता जस्तै सम्झौता अनुमोदनको पक्षमा छन्। उनले आइतबारको बैठकमा काङ्ग्रेस नेताहरूलाई साथ दिँदै सम्झौता अब संसदमा पेश गर्न ढिलाइ गर्न नहुने भने। अध्यक्ष उपेन्द्र यादव भने मौन बसे। जसपाले अनुमोदन गर्ने नगर्ने विषयमा अहिलेसम्म ठोस धारणा बनाएको छैन। एमसिसीलाई लिएर सत्ता गठबन्धनभित्र एकमत नहुँदा एमाले भने रमाइरहेको छ। एमाले यही विषयमा विवाद चर्किएर गठबन्धन टुटोस् भन्ने पक्षमा छ। एमाले अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा एमसिसी अनुमोदन गराउन चाहेका थिए। उनले संसद बैठकमा सभामुख सापकोटातर्फ देखाउँदै सभामुखले जहिले चाहियो त्यही दिन एमसिसी अनुमोदन हुन्छ भनेका थिए। ओली अहिले सरकारको निर्णयपछि मात्र निर्णय दिने भनेर यस विषयमा चुपचाप बसेका छन्। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नेतृत्व गरेपछि दोस्रो पटक आज सर्वदलीय बैठक राखे। खास गरी एमसिसी सम्झौता अनुमोदनमा सहमति जुटाउन र संसदको गतिरोध अन्त्यका लागि बैठक राखिएको थियो। तर संसदमा भदौ 23 देखि अवरोध गर्दै आएको एमाले उपस्थित नै भएन। एमसिसीको विषयमा सत्ता गठबन्धन दलकै मत बाजियो। 1.5 घण्टा लामो बैठकमा कुन नेताले के भने त? दफा 6.8 मा एमसिसीको कारण नेपाललाई हानि नोक्सानी भएमा, नेपाली जनताको मृत्यु भएमा कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। त्यसमा एमसिसीको हैसियत भनेर एमसिसीको विरुद्ध कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। यो पनि अमेरिकाको नेपाललाई उपनिवेश बनाउने हो। त्यसपछि एमसिसीको सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुन्छ भनेर लेखिएको छ। यसको अर्थ नेपालको संविधान कानुन काम छैन भनेर लेखिएको हुनाले यो पनि नेपालको सार्वभौमिकतामा हस्तक्षेप हो। अर्को अनुसूची 5 क मा एमसिसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने मस्ट भनेर लेखिएको छ। यसको अर्थ नेपाल स्वतन्त्र र सार्वभौम देश होइन, भारतको प्रदेश जस्तो हो भनेर यो सम्झौताले व्याख्या गर्न खोजेको छ। त्यसकारण यो एमसिसी सम्झौता खारेज हुनुपर्छ। एमसिसीको दस्तावेजहरू, अमेरिकाको दस्तावेजहरूमा हेऱ्यौँ भने सन् 2004 देखि अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा सहयोग गर्ने सबै एमसिसी मार्फत गर्ने भनेर लेखिएको छ। त्यसकारण यो एमसिसी सम्झौता हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धन नै हो, अमेरिका नेतृत्वको यो विषय हो, यसलाई खारेज गर्नुपर्छ भनेर हामीले जोरदार रूपमा राख्यौँ। र त्यसपछि संसद चलाउने विषयमा प्रमुख प्रतिपक्षले अवरोध गरेको बेला कि स्थगित गर्नुपर्छ र स्थगित अवरोधकै बिचमा
विभिन्न विषय पास हुँदै जाने पेश हुँदै जाने यो मिल्दैन। जनताका प्रतिनिधिले संसदमा बोल्न पाउनुपर्छ, हामीले सभामुखलाई भेटेर बोल्न पाउनुपर्छ भनेर भनेका छौँ, तर बोल्न पाइएन र संसद चलिरहेको छ। बोल्न नपाउने संसद सदस्यहरूले बोल्न नपाउने संसदको औचित्य हुँदैन। प्रमुख प्रतिपक्षले अवरोध गरेको कि खुल्ला गर्नु पर्यो, होइन भने अवरोधको बेला स्थगितै हुनुपर्छ भन्ने हाम्रो कुरा राख्यौँ। अब प्रधानमन्त्रीजीले विषय मात्र प्रस्तुत गर्नुभयो। अब यसमा एमसिसीको विरोधमा राष्ट्रिय जनमोर्चा राप्रपाले स्पष्टैसँगै विरोधमा राख्नुभयो र त्यसपछि माओवादीका प्रचण्डजीले पनि बोल्नुभयो र उहाँले पनि संशोधन बिना यो गर्नुहुन्न भनेर हाम्रो गठबन्धनमा छलफल भएकै हो भन्नुभयो। नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले त सिधै ज्ञानेन्द्र बहादुर कार्की मन्त्रीजीले अलिकति यसलाई अगाडि बढाउन जस्तो सङ्केत गर्नुभएपछि त्यसको चाहिँ हामी समर्थन गर्दैनौँ, यो अगाडि बढाउन मिल्दैन भनेर माओवादीका नारायण काजी श्रेष्ठले पनि भन्नुभयो। बेदुराम भुषालजीले पनि यो संशोधन बिना छलफल अगाडि बढ्दैन भनेर भन्नुभएको छ। अब यदि माओवादी र एकीकृत समाजवादी पार्टी समेतको आज बोलेको विषय, आजको अडान यदि कायमै रहन्छ भने यो एमसिसी सम्झौता पास हुँदैन। उहाँहरूले आफ्नो अडान फेर्नुभयो भने जनता चाहिँ उठ्नुपर्ने हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसी सम्झौता सक्दो चाँडो संसदबाट अनुमोदन गराउन चाहन्छन्। उनले आज आफ्नो सरकारी निवासमा बोलाएको सत्ता गठबन्धन दलको बैठकमै चाँडो अनुमोदनका लागि प्रस्ताव गरे। तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूले भने मानेनन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले सम्झौताबारे केही संशय रहेकाले प्रश्न हुन आवश्यक छ भने त्यसपछि बैठकले 3 सदस्यीय अध्ययन समिति बनायो। समितिमा सरकारका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, माओवादीका तर्फबाट नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका तर्फबाट सम्मानित नेता जलनाथ खनाल छन्। समितिले गठबन्धनको समान धारणा बनाउने भनिएको छ। नेपाली कांग्रेस र नेकपा एमाले एमसिसी अनुमोदनको पक्षमा छन्। कांग्रेसको प्रस्तावमा एमालेले समर्थन गरे अमेरिकासँगको यो सम्झौता कार्यान्वयनमा जान सक्छ। तर प्रमुख प्रतिपक्षी एमालेले एमसिसीलाई गठबन्धनको मामिला भन्दै आफू रमिता हेरिरहेको छ। यति मात्र होइन, यो संसदलाई चल्नै नदिई औचित्यहीन साबित गर्ने र मुलुकलाई जसरी हुन्छ चुनावतिरै धकेल्ने यत्नमा एमाले जुटेको देखिन्छ। आफूले कारबाही गरेका 14 सांसद संसदमा उपस्थित भएसम्म संसद चल्न नदिने भन्दै भदौ 23 गतेदेखि संसद अवरोध गरिरहेको प्रमुख प्रतिपक्षी नेकपा एमाले सभामुखले आत्मालोचना गरेर सूचना नटाँसेसम्म अडान नत्याग्ने बताइरहेको छ। यदि त्यसो हुन नसकेको खण्डमा सभामुखले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने उसको माग छ। तर एमालेले कारबाही गरेको भनेका 14 सांसदले नेकपा एकीकृत समाजवादीका सांसदको रूपमा निर्वाचन आयोग र संसदबाट मान्यता पाइसकेका छन् र अब सर्वोच्चले नै आदेश दिएको अवस्थामा बाहेक त्यो मान्यता अरू कसैले खोज्न सक्दैन। एमालेले भने यो विषयलाई आफ्नो प्रतिष्ठाको विषय बनाएको छ। यति मात्र होइन, एकीकृत समाजवादी सहभागी कुनै पनि बैठकमा उपस्थित नहुने भन्दै सर्वदलीय मञ्च समेत उसले बहिष्कार गरिरहेको छ। यसअघि असोज 14 गते प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा पनि एमाले गएको थिएन। संसदको गतिरोध अन्त्य गर्न सरकारले कुनै पहल गरेन भनेर आरोप लगाउने एमालेले सोही विषयमा छलफल गर्न भन्दै डाकिएको बैठक बहिष्कार गरेपछि सत्ता गठबन्धनले उसको नियतमाथि नै प्रश्न उठाएको छ। अस्ति भर्खरै तपाईले देख्नुभयो, प्रतिनिधि सभामा संसदमा तमासा उनीहरूले लगाएका नाराहरू सुन्नुभयो तपाईहरूले। ती सबै नाराहरू अगाडि सारेका विषयहरू तपाईँ राम्ररी निहालेर हेर्नुहोस्। उनीहरू संविधान मिच्न पाइँदैन भन्छन्। जसले संविधान मिच्दैछ उही संविधान मिच्न पाइँदैन भन्दैछ। संसदीय मर्यादा पालन गर भन्छन्। जसले संसदीय मर्यादालाई उल्लङ्घन गरिरहेको छ त्यही संसदीय मर्यादाको पालन गरेको नारा लगाउँछन्। त्यसो त संसद चल्न नदिने र विगतमा आफूले 2 पटक गरेको विघटन सही थियो भन्ने स्थापित गर्न पनि उसले यसलाई मुद्दा बनाएको कतै लुकेको छैन। त्यसबाहेक सत्ताबाट बाहिरिनु पर्दाको पीडा पनि एमाले नेतृत्वका पछिल्ला प्रस्तुतिहरूमा झल्किन्छ।
संसद नै चल्न नदिनुका पछाडि कुनै पनि हालतमा देशलाई चुनावमा धकेल्ने चाहना पनि देखिन्छ र त्यसका लागि एमसिसीको सहारा समेत लिन खोजिरहेको छ। एमसिसी अनुमोदनको विषयमा सत्ता गठबन्धनभित्रै मतभेद चलिरहेका बेला एमाले चुनावमा जाने शर्तमा अनुमोदनमा सहयोग गर्ने सन्देश बालुवाचार पुर्याइसकेको छ। आइतबार प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा समेत एमालेको अवरोधको विषयमा विभिन्न दलका नेताहरूले चिन्ता व्यक्त गरे, तर जसको विषयमा छलफल हुने भनियो उनै सहभागी नहुँदा बैठक बिना निष्कर्ष सकियो। सत्ताबाट बाहिरिए पनि नेकपा एमाले अझै संसदको ठूलो दल हो। संसदलाई प्रभावकारी बनाएर जल्दाबल्दा विषयमा सरकारलाई उत्तरदायी बनाउने दायित्व प्रमुख प्रतिपक्षीको हो। तर जसरी आफ्नो दलीय अभिष्ट र अहम तुष्टिका लागि संसदलाई जबरजस्ती बन्धक उसले बनाइरहेको छ, यसले संसदीय संस्कारको प्रतिनिधित्व गर्दैन। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। नेपाली कांग्रेसको केन्द्रीय समितिमा 16 नयाँ अनुहार आएका छन्। केन्द्रीय सदस्यका लागि खुला तर्फबाट 16 नयाँ अनुहार निर्वाचित भएका हुन्। नयनसिंह महर, जितजङ बस्नेत, कुन्दनराज काफ्ले, राजीव ढुङ्गाना, रामहरि खतिवडा, सञ्जय कुमार गौतम, गोविन्दराज पोखरेल, दीपक गिरी, गुरु बराल, दिनेश कोइराला र अजय बाबु शिवाकोटी पहिलो पटक केन्द्रीय सदस्यमा विजयी भएका हुन्। यस्तै उमेशचङ रायमाझी, गणेश लामा, कृष्णकिशोर घिमिरे, मोहन आचार्य र मदन बहादुर अमात्यले पनि पहिलो पटक केन्द्रीय सदस्यमा स्थान बनाएका हुन्। केन्द्रीय सदस्यमा पूर्व महामन्त्री शशाङ्क कोइरालाले सबैभन्दा धेरै मत पाएका छन्। यस्तै केन्द्रीय सदस्यमा निर्वाचित एनपी साउद, बालकृष्ण खाँड, उदय शमशेर राणा, रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की, शङ्कर भण्डारी, जीवछेरिङ लामा, अर्जुन नरसिंह केसी र गोपालमान श्रेष्ठ पुरानै अनुहार हुन्। बलबहादुर केसी, रामशरण महत, दिलेन्द्र बडु र सुरेन्द्र पाण्डे पनि केन्द्रीय समितिमा पुरानै अनुहार हुन्। राप्रपा छोडेर आएका सुनिल बहादुर थापा पनि केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। खुलातर्फ निर्वाचित 35 मध्ये 25 जना सभापति शेरबहादुर देउबा पक्षका हुन्। सरकारले 12 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड विरुद्ध खोप लगाउन सुरु गरेको छ। 57 जिल्लाका बालबालिकालाई मोडेर्ना खोपको पहिलो डोज आजदेखि दिन थालिएको हो। प्रदेश 1 का 11, 2 का 5, बागमती र सुदूरपश्चिमका 7 तथा गण्डकी, लुम्बिनी र कर्णालीका 9 जिल्लाका विद्यार्थीलाई खोप लगाउन थालिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्री विरोध खतिवडाले आफ्नो गृह जिल्ला मकवानपुर पुगेर बालबालिकालाई खोप अभियान सुरु गरेका छन्। विद्यालयहरूलाई खोप केन्द्र तोकिएको छ। खोप पुस 14 सम्म दिने तालिका छ। 12 वर्षदेखि 17 वर्ष उमेर समूहका 18 लाख बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको मन्त्रालयले जनाएको छ। आजदेखि पुस 14 सम्म पहिलो डोज लगाउने बालबालिकालाई दोस्रो डोज माघ 2 देखि 12 गतेसम्म दिइनेछ। यसअघि 12 वर्षमाथिका दीर्घरोगीलाई फाइजर खोप लगाइएका 20 जिल्लामा भने खोप अभियान पुस 13 देखि सञ्चालन गर्ने तयारी छ। किराँत समुदायको महान चाड साकेला उधौली आज सुरु भएको छ। प्रकृतिको पूजा आराधना गरी पर्व मनाउने गरिन्छ। किराँत समुदायले यो पर्व प्रकृतिको पूजा आराधना गरी मनाउन सुरु गरेको हो। किराँत समुदायमा मङ्सिर पूर्णिमादेखि 15 दिनसम्म उधौली मनाउने चलन छ। उधौलीमा अनिकाल नलागोस् भन्ने कामना सहित प्रकृतिको पूजा गरिन्छ। लिम्बू, राई, सुनवार र याख्खा जातिको महत्त्वपूर्ण पर्व उधौलीको अवसरमा प्रदेश 1 सरकारले सार्वजनिक बिदा दिएको छ। वैशाख पूर्णिमाका दिन गर्मी छल्न उँभो अर्थात् लेकमा जाने भएकाले उभौली र आजकै दिनदेखि जाडो छल्न उँधो झर्ने भएकाले यो पर्वलाई उधौली पर्व भनिएको हो। यस पर्वमा पाकेको अन्नबाली सम्मान सहित देवी देवतालाई चढाउने चलन छ। उधौलीमा अन्नबाली उब्जाइदिने प्रकृति, जल, जमिन र अग्नि अर्थात् सूर्यको पूजा गरिन्छ। नेवार समुदायले आज हर्षोल्लासका साथ योमरी पूर्णिमा पर्व मनाएका छन्। योमरी पूर्णिमालाई योमरी पुन्ही पनि भनिन्छ। नयाँ धान भित्राएको खुसियालीमा नेवार समुदायले मनाउने योमरी पुन्हीलाई खाद्य पदार्थको रसिलो चाडको रूपमा पनि लिइन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। योमरी बनाउन आज बिहान सबेरैदेखि घरका महिला व्यस्त हुने गर्छन्। नुहाई धुवाई गरेर घरमा लिपपोत गरी योमरी पकाइने प्रचलन छ। यो पर्वलाई नेवार समुदायले पनि नव अन्न प्राशनका रूपमा मनाउने गरेका छन्। चितवन बादरझोलाका सुकुम्बासी लाल पूर्जा माग गर्दै काठमाडौँ आएका छन्।
बादरझोलाका सुकुम्बासीले आज नयाँ बानेश्वरमा प्रदर्शन गरेका छन्। उनीहरू बादरझोला सङ्घर्ष समितिको नाममा प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले माइती घरदेखि बानेश्वरसम्म विभिन्न नारा सहितका प्ले कार्ड प्रदर्शन गरे। बादरझोलामा 2047 कार्तिकदेखि विभिन्न जिल्लाका सुकुम्बासी बस्दै आएका छन्। सरकारले आफूहरूको व्यवस्थापनमा चासो नदेखाएपछि बाध्य भएर काठमाडौँमै आएर प्रदर्शनमा उत्रिएको सुकुम्बासीहरूले बताएका छन्। उनीहरूले सरकारले लाल पूर्जा दिने सुनिश्चित नभएसम्म काठमाडौँबाट नफर्किने बरु अनसनमा बस्ने चेतावनी दिएका छन्। कालीगण्डकी कोरिडोर अन्तर्गत बेनी जोमसोम कोर्ला सडक आयोजनाका 2 ठेकेदार कम्पनीको ब्याङ्क जमानत जफत भएको छ। खन्ती जोमसोम खण्डको ठेकेदार पप्पू गौरी पार्वती, कोशी एन्ड न्यौपाने जेभी र चराङ छोसेर खण्डको तामाङ गौरी पार्वती, कोशी एन्ड न्यौपाने जेभीको ब्याङ्क जमानत जफत गरिएको आयोजनाले जनाएको छ। आयोजना प्रमुख जगत प्रजापतिले चराङ छोसेर खण्डका ठेकेदारको जमानत बसेको ब्याङ्कबाट 1 करोड 9 लाख र खन्ती जोमसोमका ठेकेदारको जमानत बसेको ब्याङ्कलाई 4 करोड फिर्ता गर्न पत्रचार गरिएको जानकारी दिए। 73 साल असोजमा 26 करोड रुपियाँमा निर्माणको जिम्मा लिएको 25 किलोमिटर सडक 75 पुसमा सकिनुपर्ने थियो। आगामी चैतसम्म म्याद थपिएको यस खण्डमा 76 सालदेखि कुनै पनि काम भएको छैन। यस्तै 18 किलोमिटर दूरीको खन्ती जोमसोम खण्ड कालोपत्रे गर्न 74 जेठमा 62 करोड 2 लाखमा ठेक्का सम्झौता भएको थियो। 76 जेठमा सकिनुपर्ने यस सडक खण्ड पनि 2 वर्ष यता काम सुस्त छ। दाङ लगायत विभिन्न जिल्लामा 1000 बिघाभन्दा बढी उर्वर भूमि छ प्युठानको स्वर्गद्वारी आश्रमसँग। तर यति धेरै सम्पत्तिमा कसले रजाई गरिरहेका छन् भन्ने स्वयं आश्रमलाई नै थाहा छैन। बरु दैनिक खर्च चलाउन भिक्षा दानको भर पर्ने अवस्था छ। यसो किन भइरहेको छ त? यो प्रसङ्ग साजना तामाङबाट। प्युठानको स्वर्गद्वारी आश्रमको स्वामित्वमा रहेको सम्पत्ति हेर्ने हो भन्ने अथाह छ। तर उसको अहिलेको अवस्था भने मागेर काम चलाउनु पर्नेछ। प्युठान, रोल्पा र दाङका विभिन्न स्थानमा गरी 1050 बिघा जमिन भएको आश्रमले कुत र खेतीबाट आम्दानी हुन छाडेपछि दैनिक नित्य पूजाआजा, बटुक, महन्त र पशु चौपायाको खानकी समेत मागेर चलाउनु परेको छ। जग्गा कब्जा गरेर उपभोग गरिरहेकाहरू आश्रमलाई बुझाउनु पर्ने नियमित कुत र बालीको दायित्वबाट पन्छिन अनेक तर्क गरिरहेका छन्। स्वर्गद्वारी आश्रममा विश्व कल्याणका लागि भन्दै 1952 सालदेखि अखण्ड वैदिक महायज्ञ हुँदै आएको छ। धार्मिक कार्यको खर्च जुटाउन बाला तपस्वी स्वर्गद्वारी महाप्रभुले 1982 देखि 1996 सालसम्म दाङमा खेतीयोग्य जमिन किनेका थिए। आश्रमले सुरुमा उत्पादनको आधा हिस्सा दिने गरी किसानलाई अधिया लगाएको थियो। पछि सरकारले 2035 सालमा उत्पादनका आधारमा कुत बुझाउनु पर्ने व्यवस्था गर्यो। तर प्रजातन्त्रको आगमनसँगैको राजनीतिक व्यवस्था परिवर्तन भएपछि मोहीले कुत बुझाउन छाडे। दाङमा मात्रै आश्रमको 1050 बिघा जग्गा छ। तर त्यसबाट आम्दानी आउन छाडेको 24 वर्ष बितेको छ। विभिन्न व्यक्तिले कब्जा गरेको जग्गाबाट आम्दानी पाउन छोडेपछि आश्रम आर्थिक सङ्कटमा परेको छ। मूलत माओवादीले सशस्त्र सङ्घर्ष सुरु गरेपछि आश्रमले कुत बाली पाउन छाडेको हो। अहिले आश्रमले 40 बिघा जग्गामा कुनै पनि आश्रमको उपस्थिति नै छैन। त्यहाँ अब कम्तीमा पनि 1000 भन्दा बढी घरहरू बनिसकेको अवस्था छ। आश्रमलाई थाहा नै हुँदैन त्यहाँ चाहिँ कुन मान्छे आएर बस्छ, कुन कसरी खरिद गर्छ, बिक्री गर्छ। घरेसी कागजमा खरिद बिक्री गरेर त्यस्तो मतलब स्वामित्व नै नभएको अवस्थामा देखिन्छ। बाहिर आश्रममा बस्ने साधु सन्तहरूले गएर रोक्न खोज्दाखेरिमा अब त्यहाँ एउटा मासहरू आउने, अब आश्रमलाई धम्की दिने त्यस्तो खालको प्रवृत्ति भएर 1050 बिघा जमिन भएको आश्रमले अक्षता मतलब स्वर्गद्वारी आश्रममा अक्षता पनि चढाउनको लागि खरिद गरेर चढाउनु पर्ने अवस्था छ। सशस्त्र द्वन्द्वकालमा आश्रमको अधिकांश जग्गा माओवादीले कब्जा गर्यो। कुत बाली नबुझाउन किसानलाई उक्साइयो। थोरै कुतबाली बुझाउनु पर्ने किसानलाई अहिले एकैपटक बक्यौता बुझाउन समस्या परेको किसानहरूको भनाइ छ। जग्गा उत्ति नै छ, जग्गाको क्षेत्रफल बढेको छैन। तर हामी मोहीका जनताहरू परिवारहरू दिन प्रतिदिन बढ्दै जाँदाखेरि अब घरवासमा मात्रै त्यो मोही जग्गा सकिने अवस्था आइसक्यो। त्यही भएर त्यो घरवासमा मात्रै त्यो जग्गा सक्यो भने भोलि सरदरी आश्रम सञ्चालनको लागि जो जग्गा खरिदिएको त्यसको औचित्य सकिन्छ। किनभने आगे आश्रम चलाउनलाई जग्गै बद्दैन। जग्गा त्यो हाम्रा मोही किसानहरूले घर बनाएर सकिनुभन्दा पहिले नै आश्रमको जो अहिले प्रचलित कानुनहरू छ त्यो कानुनअनुसार आश्रमकोबाट पनि आश्रमले आफ्नो सुरक्षित गराएर राखोस् र किसानको हकहित पनि किसानलाई दिउँ।
उनीहरूले पनि आफ्नो प्रगति उन्नति बालबच्चाको गरून् भनेर यो समस्या समाधान होस् भन्ने हाम्रो विचार हो। आश्रमको डाबमा हाल 998 बिघा जग्गा छ, जसमध्ये 776 बिघामा मोही लागेको छ। त्यसमध्ये 300 बिघा पूर्ण रूपमा अरूको कब्जामा छ। देउखुरीको 998 बिघा मध्ये आश्रमले 40 बिघा मात्र उपभोग गर्न पाएको छ। त्यस्तै अनर हवाको जग्गा 45 सालदेखि कब्जामा छ। सबै मोहीले कुद बुझाए आश्रमको वार्षिक आम्दानी 65 लाख हुन्छ, तर अहिले एक दाना पनि पाउँदैन। कोभिड-19 का कारण भारतीय दर्शनार्थी आउन छाडेपछि आश्रम थप आर्थिक समस्यामा छ। करिब 450 जना मान्छेले नित्य भोजन आश्रमको विभिन्न शाखामा गर्ने अवस्था छ। घटाउनलाई पनि तिनीहरूको जस्तै पूजा गर्नलाई 24 जना परम्परागत रूपमा जो चलिरहेको छ त्यसलाई घटाउन पनि नमिल्ने, यता जग्गाको आयस्ता पनि नआउने, अझ पछिल्लो 2 वर्षको चरणमा त कोभिडको कारणले गर्दा तीर्थयात्री पनि नआउने अवस्था भएको हुनाले अहिलेको वर्तमान पीठाधीशले चाहिँ भिक्षा गरेर विभिन्न गएर त्यसरी चाहिँ पस्नुपर्ने अवस्था भएको र विकराल अवस्था। यही अवस्था यदि 4-5 साल अरू रहने हो भनेपछि स्वरूपधारी आश्रम पनि थियो भन्ने अवस्थामा जाने अवस्था पो हुन थालेको अवस्था छ। चरम आर्थिक सङ्कट उत्पन्न भएपछि आश्रमले जग्गा भाडा तथा लिजमा दिन सुरु गरेको छ। आश्रमले अटो भिलेज, व्यापारिक भवन, इटा भट्टा, ग्रिल उद्योग लगायतलाई भाडामा दिएको छ, जसबाट वार्षिक 30 लाख आम्दानी हुन्छ। आश्रममा 141 कर्मचारी, 90 विद्यार्थी, 700 हाराहारी गाईको दानापानी र अखण्ड महायज्ञ सञ्चालनमा वार्षिक 3 करोड खर्च हुन्छ। क्यामेरामा दीपक ओलीका साथमा रोशनमान श्रेष्ठ, ग्यालेक्सी फोके, दाङ। स्वर्गद्वारी आश्रमको जग्गामा राजनैतिक दलका नेतादेखि जनप्रतिनिधि र अरू पहुँचवालासम्मले ओगटेका छन्। कतिपयले मोही किसानबाट किनेको दावी गरेका छन् भने कतिपय आफै मोहीका रूपमा छन्। मोहीका नाममा तेस्रो व्यक्ति अगाडि आउँदा आश्रमको सम्पत्ति विवाद थप जटिल बनेको छ। यो घर राष्ट्रिय जनमोर्चा दाङका पूर्वाध्यक्ष रेशम बिसीको हो, तर घर बनेको जग्गा भने उनको होइन। लमई नगरपालिकाको अर्नहवा स्थित यो जग्गा स्वर्गद्वारी आश्रमको हो। बिसीले आश्रमको जग्गा अतिक्रमण गरेर बसोबास गरिरहेको आश्रम पदाधिकारीहरूको भनाइ छ। तर बिसी भने 22 वर्ष अघि मोही किसानबाट यो जग्गा खरिद गरेको दावी गर्छन्। कब्जा गरेर बसेको होइन, हामी विगतदेखि वर्षौँदेखि त्यहीँ जन्मेका त्यहीँ हुर्केका कुमाल जातिहरूले आफ्नो मोही हक बिक्री गरेको र हामीले त्यो मोही हक किनेर चाहिँ हामी त्यहाँ बसेको हो। त्यस्तै लमही अर्नहवामै मदन कुमार श्रेष्ठ पनि पक्की घर बनाएर बसेका छन्। उनले पनि मोही किसानबाटै किनेको दावी गरेका छन्। त्यतिको थाहा त थिएन हजुर। अब यहाँ सङ्घ साथीभाइहरूले जग्गा जमिन अलि सस्तो सङ्घ महँगोमा पाउँछ, पैसा छ भने किनौँ भन्ने हिसाबले अब सबै साथीभाइहरूले भने अनुसार लिएर आइयो हेरियो। जग्गा हेर्दाखेरि चित्त बुझ्यो र अब पैसा पनि उति बेलामा अब पैसाको महत्त्व थोरै थियो, जग्गाको महत्त्व धेरै थियो। हेर्नुहोस्, यी उदाहरण मात्र हुन्। स्वर्गद्वारी आश्रमको जग्गामा खेतीपाती वा बसोबास मात्र होइन, पछिल्लो समय इट्टा भट्टादेखि विभिन्न उद्योग समेत अनाधिकृत रूपमा सञ्चालन भइरहेका छन्। जनप्रतिनिधिदेखि राजनीतिक दलका नेता कार्यकर्ताले नै जग्गा हडपेकाले स्थानीय प्रशासन पनि रमिते बनेको छ। आश्रमको आम्दानी बढाउन 1990कै दशकमा दाङ लगायतका जिल्लामा 1050 बिघा जमिन खरिद गरिएको थियो। त्यसमध्ये दाङको लमही, घोराई र तुलसीपुर क्षेत्रमा झण्डै 1000 बिघा जग्गा अतिक्रमित छ। कतिपयले त्यस जग्गालाई किनबेच समेत गरिसकेका छन्। देउखुरी क्षेत्रको खेतीयोग्य जमिन आश्रमले किसानलाई कमाउन दिए पनि अवैधानिक रूपमा मोही मिलेर किनबेच गर्दै आएको स्वर्गद्वारी आश्रमको भनाइ छ। वास्तविक मोही किसानलाई अधिकार दिन सकारात्मक भए पनि मोही वा गैर मोहीबाट जग्गा खरिद गरेको नाममा तेस्रो पक्ष अगाडि आउँदा थप समस्या भएको आश्रम बताउँछ। अवस्था आउनुको पछाडि मुख्य कुरा त अब राजनीति नै भन्दा त टाढा रहन सकिन्न। सबै कुरा त्यही नै हो। पहिला अब हरेक राजनीति गर्ने मान्छेहरूले यो बिना शर्त मोही हक भएका नभएका जग्गाहरू जसले कमाएको छ उसैले चाहिँ प्राप्त गर्छ भन्ने एउटा त आश्वासन दिए। अब मोही भएकाहरू त कमसेकम कति त बुझाउन आइरहेको अवस्था छ। अब मोही नभएको मान्छेहरू अब त्यसै घर बनाउने बस्ने, यो एक दिन न एक दिन चाहिँ जो जहाँ बसिया छ त्यसैको नाममा चाहिँ आउँछ भन्ने समस्या भएर पनि उहाँहरू यहाँ बुझाउन नआएको अवस्था छ।
अतिक्रमणले खुम्चिँदै गएको आश्रमले स्थानीय तहलाई भने 1050 बिघा क्षेत्रफलकै कर तिर्दै आएको छ। सहकर्मी शिवराज खनालको साथमा रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, लमही, दाङ। 2062 सालमै सर्वोच्च अदालतले स्वर्गद्वारी आश्रमको जग्गा कुनै पनि नाममा खण्डित र हिनामिना गर्न नदिई अतिक्रमणबाट जोगाउन परमादेश जारी गरेको थियो। गुठी संस्थान र सरकारका अरू कुनै निकायले पनि हस्तक्षेप गर्न नपाउने, स्वायत्त ढङ्गले यसलाई चल्न दिनुपर्ने अदालतको आदेश थियो। तर एकातिर मोहीका नाममा जग्गा दावी गरी अतिक्रमणलाई वैधता दिने प्रयास अहिले पनि हुँदै आएको छ। अझ विगतमा मोहीबाट किनेको भन्दै अहिले अरू धेरै थरी स्वार्थ समूह अगाडि आएका छन्। तिनको प्रभाव देशको नीति नियम र कानुन बनाउने ठाउँसम्मै देखिएको छ। यसले आश्रमको जग्गा कसै गरी नजोगिने पो हो कि भन्ने आशंकालाई झन बलियो बनाएको छ। अब केही न्युज संक्षेपमा। कैलालीको जानकी गाउँपालिकामा एक युवाको घाँटी रेटेर विभत्स हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै स्थानीय आन्दोलित भएका छन्। जानकी नौका 25 वर्षीय अरुण दासको धारिलो हतियारले घाँटी रेटेर हत्या भएको थियो। शरीरबाट टाउको अलग गरिएको अवस्थामा उनको शव स्थानीय अमरावती सामुदायिक वनमा फेला परेको थियो। हत्यामा संलग्नलाई सार्वजनिक नगरेसम्म शव नबुझ्ने स्थानीयको अडान छ। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। टिकापुरमा लम्कीका भूपेन्द्र बडुवालको विभत्स हत्या भएको घटना सेलाउन नपाउँदै अर्को घटना भएको हो। केही दिन अघि टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिकै अपरिचित व्यक्तिले धारिलो हतियार प्रहार गरी भूपेन्द्रको हत्या गरेका थिए। हिमालयन शेर्पाले ब्रिगेड बोइजलाई 3-1 गोल अन्तरले हराउँदै शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित दर्ता गरेको छ। खेलको 5औं मिनेटमा हिमालयन शेर्पाले अग्रता बनाए। विश्वास श्रेष्ठको फ्री किकमा मुतम्बा पिस्टोनले हेडर गोल गरे। पहिलो हाफ 1-0 को नतिजामा सकियो। 54औं मिनेटमा ब्रिगेड बोइजले बराबरी गोल फर्कायो। शिशिर लेखीको पासमा भुवन बस्नेतले गोल गर्न सफल भए, तर 74औं मिनेटमा हिमालयन शेर्पाले पुनः अग्रता बनायो। जीवन गुरुङको लामो पासमा ब्रिगेड बोइजका गोल रक्षक अञ्जल श्रेष्ठ अगाडि बढ्दा सुरेश खनालले गोल गरे। इन्जुरी समयको 3रो मिनेटमा सुरज गुरुङको क्रसमा भुवन बस्नेतको हेडर हिमालयनका गोल रक्षक दीप कार्कीले सहजै बचाए। सोही मुभमा कप्तान विश्वास श्रेष्ठको पासमा मनिष थापाले गोल गर्दै हिमालयनलाई 3-1 को जित दिलाए। जितपछि शेर्पा 5 खेलबाट 5 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ। पराजित ब्रिगेड बोइजको पनि 5 खेलबाट 5 अङ्क छ। गोल अन्तरमा ब्रिगेड बोइज 9 र नेपाल पुलिस 10औं स्थानमा छन्। नेपाल क्रिकेट सङ्घ क्यानले केल्मी नेपालसँग अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि पोसाक प्रायोजन सम्झौता गरेको छ। आज नेपाल क्रिकेट सङ्घ क्यान र केल्मी नेपालका प्रबन्ध निर्देशक प्रदीप न्यौपानेले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार केल्मीले नेपालको सिनियर पुरुष र महिला तथा 19 र 16 वर्ष मुनिको अन्तर्राष्ट्रिय टोलीलाई पोसाक प्रायोजन गर्नेछ। क्यानले वर्षमा 13वटा प्रतियोगिताका लागि सम्झौता गरेको हो। एउटा प्रतियोगिताको लागि करिब 5 लाखको पोसाक खरिद गर्दै आएकाले वार्षिक करिब 65 लाखसम्मको पोसाक केल्मीले क्यानलाई उपलब्ध गराउने क्रिकेट म्यानेजर विनोद दासले बताए। यो सम्झौता 2023 को डिसेम्बरसम्म कायम रहनेछ। युवा तथा खेलकुद मन्त्रालयले खेलाडीहरूलाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गरेको छ। 13औं शाखा स्वर्ण विजेता उसु खेलाडीहरू दीपक हमाल, जुनी राई र सुस्मिता तामाङ, करातेका एलेन श्रेष्ठ र एथलेटिक्सकी पुष्पा भण्डारीलाई प्रतिभा सम्मान प्रदान गरिएको हो। यसैगरी पारातर्फका केशव थापा पनि सम्मानित भए। 6 खेलाडीले 1-1 लाख प्राप्त गरे। टेक्वान्डो प्रशिक्षक सङ्गीना वैद्य र नोर्बु लामा पनि मन्त्रालयबाट सम्मानित भए। उनीहरूलाई जनही 50-50 हजार प्रदान गरियो। कान्तिपुर दैनिकका हिमेश रत्न बज्राचार्य खेलकुद पत्रकारिता सम्मानबाट सम्मानित भए। उनलाई 50 हजार प्रदान गरियो। ग्यालेक्सी कर्मी सोनिका आर्याल र कान्तिपुरका कुशल तिमिल सिन्हाले पत्रकारिता प्रोत्साहन पुरस्कार प्राप्त गरेका छन्। उनीहरूलाई जनही 25-25 हजार रुपियाँ प्रदानसहित पुरस्कृत गरिएको हो। कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्दै गएपछि नेदरल्यान्ड्सले क्रिसमस अवधिभर लकडाउन गरेको छ। प्रधानमन्त्री मार्क रुटीले कोभिड लकडाउन उल्लङ्घन नगर्न नागरिकलाई आह्वान गरेका छन्। आजदेखि जनवरी 14 सम्म लागू हुने गरी लकडाउन गरिएको हो। लकडाउनमा अत्यावश्यक बाहेकका पसल खोल्न पाइने छैन भने जिम, रेस्टुरेन्ट, होटेल लगायत सबै क्षेत्रमा भिडभाड हुने स्थल बन्द हुनेछन्। आम नागरिकलाई पनि अत्यावश्यक काम बाहेक बाहिर निस्कन रोक लगाइएको छ। क्रिसमसको समयमा पनि 2 जनाभन्दा बढी पाहुना घरमा ल्याउन पाइने छैन। विद्यालय 9 जनवरीसम्म
बन्द हुनेछ। अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यको राजधानी सहर ब्रिस्बेनको उत्तर पूर्वी भागमा रहेको रेडक्लिफ नजिक सानो विमान समुद्रमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। क्विन्सल्यान्ड प्रहरीले 4 सिटको सानो विमान दुर्घटना हुँदा विमानमा रहेका 4 जनाको मृत्यु भएको जानकारी दिएका छन्। प्रहरी निरीक्षक क्रेग व्हाइटले दुर्घटनास्थलबाट 2 पुरुष र 2 बालबालिकाको शव निकालिएको बताएका छन्। यो सँगै उनले मृतकका परिवारलाई सूचित गरिएको जानकारी दिएका छन्। क्विन्सल्यान्ड प्रहरीद्वारा जारी विज्ञप्तिमा अनुसन्धान भइरहेको उल्लेख छ। हाम्रो सरकारी संयन्त्रको कार्यक्षमता र शैली कुन हदसम्म बेपरवाह छ भन्ने हेर्न टाढा जानु पर्दैन। काठमाडौँकै चोभारमा बनाइएको सुक्खा बन्दरगाहले सबै छर्लङ्ग बनाउँछ, जुन निर्माण सम्पन्न भएको 4 महिनासम्म उपयोगविहीन छ। थप विवरण स्मृति मल्लबाट। नेपालमा ठूला पूर्वाधार बन्नै कठिन छ। बल्ल तल्ल बनेका पूर्वाधार सञ्चालन गर्न अर्को महाभारत झेल्नुपर्छ। यसैको एक दृष्टान्त हो काठमाडौँ चोभारमा बनाइएको सुक्खा बन्दरगाह। 2075 सालमा निर्माण सुरु भई गत साउनमा सम्पन्न भएको बन्दरगाह अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। सञ्चालनमा ल्याउने कुनै तयारी भएको पनि देखिँदैन। बन्दरगाह निर्माण त भयो, तर त्यसको सञ्चालनका लागि न कुनै योजना छ न कुनै तयारी नै। गत साउनमा निर्माण सम्पन्न भएको चोभार सुक्खा बन्दरगाह 4 महिना बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। जाँचपास र क्वारेन्टाइनका लागि कस्तो संरचना बनाइएको छ? अब हामी यहाँ उभिएर हेर्दाखेरि जुन यो बिल्डिङ छ यो चाहिँ भन्सार कार्यालय बस्छ यहाँ, र त्यस्तै योभन्दा अर्कोमा छ त्यो चाहिँ यो क्वारेन्टिन बिल्डिङ हो। त्यस्तै अहिले जुन यहाँ हामीले देखिरहेको छौँ यो चाहिँ पार्किङ स्थल हो, जहाँ चाहिँ सवारी साधनहरू लोडेड ट्रकहरू यहाँ पार्किङ हुन्छ र यहीँबाट चाहिँ भन्सार प्रक्रिया सुरु हुन्छ। त्यस्तै यो जुन हामीले यो खुला भवन देखिरहेको छौँ त्यो खुला भवन चाहिँ त्यो चेक जाँच गर्ने भवन हो। त्यहाँ चाहिँ सवारी साधनबाट चाहिँ सामानहरू अनलोडिङ गरेर चेक जाँच गरेर फेरि लोडिङ गर्नको बनाइएको त्यो संरचना हो। त्यस्तै त्यो अर्को त्यो जुन ठुलो देखिन्छ घर जस्तो त्यो चाहिँ गोदाम हो। त्यो चाहिँ अब चाहिँ सामानहरू चाहिँ अब स्टोर गर्नको लागि हामी त्यो युज गर्छौँ। र यहाँबाट जुन देखिन्छ यो सानो घर जस्तो र त्यसको साइडमा चाहिँ धर्मकाँटा छ। यस्तो धर्मकाँटा पनि 3वटा छ। र त्यो जुन एप्रिजल सेडदेखि जुन त्यो गोदामको यो साइडमा ठुलो चाहिँ त्यहाँ खाली ठाउँ जस्तो देखिन्छ, त्यहाँ चाहिँ त्यो कन्टेनर यार्ड हो। त्यहाँ चाहिँ कन्टेनरहरू चाहिँ रहन्छ। यसरी चाहिँ हाम्रो यो संरचनाहरू चाहिँ निर्माण भएको छ। अब हामीले सञ्चालनमा ल्याउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? अब मुख्यतः सुक्खा बन्दरगाहमा हुने भनेको चाहिँ भन्सार चेक जाँच पास हो। यसमा आयात होस् अथवा निर्यात होस्, यसको लागि चाहिँ जुन भन्सारको चाहिँ चेक जाँच र भन्सार पास हुन्छ त्यो चाहिँ सुक्खा बन्दरगाहबाट चाहिँ हुने गरेको छ। त्यस्तै अब त्यसैले चाहिँ अब यहाँ हाम्रो सरकारवाला निकायमा एउटा हामी भयौँ र त्यस्तै अर्को चाहिँ भन्सार कार्यालय यहाँ हुनुपर्छ, क्वारेन्टिन यहाँ हुनुपर्छ, सेक्युरिटी यहाँ हुनुपर्छ होइन। त्यो भएपछि हामी सञ्चालन गर्न सक्छौँ। यो सुक्खा बन्दरगाह गत साउनमा नै निर्माण भएको थियो। निर्माण भएको 4 महिना बितिसक्दा पनि किन सञ्चालनमा आउन सकेन त? त्यस्तो हामीले टार्गेट छैन। अब जतिसक्दो चाँडो नै सञ्चालन गरौँ भन्ने हो। र जति पनि सरकारवाला निकायहरू छौँ हामीले पनि यसलाई चाहिँ सकेसम्म जतिसक्दो चाँडो सञ्चालनमा ल्याउँ भनेर हामीले चाहिँ आफ्नो तयारीहरू चाहिँ हामी गरिरहेको छौँ र नियमित हाम्रो छलफल पनि भइरहेको अवस्था हो। बाहिरी चक्रपथ काठमाडौँ तराई द्रुत मार्ग चीन र भारतबाट आउने रेललाई समेत जोडेर ट्रान्जिट हब बनाउने उद्देश्यले यो बन्दरगाह 1 अर्ब 80 करोडको लागतमा निर्माण गरिएको हो। नेपालमा पूर्वाधारहरू लामो समय लगाएर बल्ल तल्ल बनिरहेको हुन्छ, तर ती पूर्वाधारहरू सञ्चालनमा ल्याउनको लागि भने सरकारले ढिलाइ गरिरहेको हुन्छ। किन ढिलाइ भइरहेको छ भनेर सरकारले यसतर्फ ध्यान दिनु जरुरी देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी 4K काठमाडौँ।
बागमती प्रदेशको राजेन्द्र प्रसाद पाण्डे नेतृत्वको गठबन्धन सरकारले मन्त्रालय टुक्र्याएर 8बाट 14 पुर्याएपछि चौतर्फी समस्या देखिएको छ। दरबन्दी अनुसार 43% कर्मचारी अभाव झेलिरहेको प्रदेश सरकारमा मन्त्रालय थपिएपछि झन अस्तव्यस्त भएको छ। एकातिर मन्त्रालय राख्न भवन छैन भने अर्कातिर खर्च बढेको छ। एउटा मन्त्रालय थपिँदा तत्काल 2 करोड 27 लाख खर्च थपिन्छ। त्यसमाथि बागमती सरकारले करिब 15 करोड रुपैयाँका गाडी किन्ने तयारी गरेको छ। सरकार गठन भएपछि यहाँ 7वटा मन्त्रालय थिए, तर पछि अष्टलक्ष्मी साक्य मुख्यमन्त्री भएपछि एक मन्त्रालय स्वास्थ्य मन्त्रालय थपिएर जम्मा 8वटा मन्त्रालय थियो। तर पछिल्लो समय गठबन्धनको सरकार आइसकेपछि सो 8वटा मन्त्रालय पनि टुक्रिएर यति बेला 14वटा मन्त्रालय पुगेको छ। हेटौडाको तत्कालीन श्रम कार्यालयमा श्रम, रोजगार तथा यातायात, कृषि तथा पशुपक्षी, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार र खानेपानी एवं ऊर्जा तथा सिंचाइ गरी 5 मन्त्रालय राखिएको छ। त्यस्तै अन्य मन्त्रालय पनि एउटै भवनमा 2-2वटा छन्। स्थान अभावमा कर्मचारी एउटै कोठाबाट काम गर्न बाध्य छन्। प्रदेशका 14 मन्त्रालय मध्ये 6वटा सचिवविहीन छन्। नयाँ बनाइएको खानेपानी बाहेक अन्य मन्त्रालयमा सचिव छैनन्। नवनियुक्त मन्त्रीका लागि सवारी साधन खरिद गर्न आर्थिक मामिला मन्त्रालयमा पत्राचार भइसकेको छ। खानेपानी र श्रम मन्त्रालयले गाडी खरिदको सहमति पाइसकेका छन्। बागमती प्रदेश सरकारको कार्यविभाजन नियावली स्वीकृत भए पश्चात मन्त्रालयको सङ्ख्या 8बाट 14 पुगिसकेपछि अहिलेसम्म आर्थिक मामिला मन्त्रालयमा यो भौतिक पूर्वाधार विकास मन्त्रालयबाट 2 जना मन्त्रीज्यूहरू, ऊर्जा, खानेपानी सिँचाइ मन्त्रीज्यू र श्रम सहायता व्यवस्था मन्त्रीज्यूहरूको लागि 2टा गाडीको लागि माग आएको थियो। हामीले त्यसमा प्रति मन्त्रीज्यू 60 लाखको सीमाभित्र रहेर खरिद गर्नलाई हामीले सहमति दिएर पठाएका छौँ। अर्को चाहिँ वन वातावरण, साबिकको वन वातावरण उद्योग पर्यटन मन्त्रालय थियो, त्यसबाट पनि त्यो मन्त्रालय पनि 3वटा भएको कारणले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र पर्यटन मन्त्री, संस्कृति पर्यटन मन्त्रीज्यूको लागि पनि गाडी भनेर आएको छ। हामी त्यसलाई पनि सहमति दिने प्रक्रियामा छौँ। अहिलेसम्मलाई प्राप्त भएको चाहिँ यो आर्थिक मामिला मन्त्रालयलाई प्राप्त भएको चाहिँ यो 4वटा गाडीको सहमति पाएको र मौखिक कुरा चाहिँ अब युवा खेलकुद मन्त्रीज्यूको लागि पनि आवश्यक पर्छ भनेर भनिएको छ, तर म कहाँ लिखितमा पत्र चाहिँ आइसकेको छैन। मन्त्रालय थपिएपछि मन्त्री, राज्यमन्त्री, सचिव र महाशाखा प्रमुखलाई गरी न्यूनतम 30वटा सवारी साधन आवश्यक पर्छ। न्यूनतम 50 लाखका दरले 30वटा सवारी साधनमा 15 करोड तत्काल खर्च हुने देखिन्छ। जबकि मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले केही दिन अघि मात्रै 8 मन्त्रालय सञ्चालन गर्नै कठिन भएको र बजेट घाटामा रहेको बताएका थिए। हामीसँग पैसा छैन, प्रदेशसँग पैसा हुँदैन। हामीसँग टोटल यहाँ भएको 8वटा मन्त्रालय चलाउने पैसा त हामीसँग जम्मा 57 अर्ब छ, त्यो पनि थोरै घाटामै छ। प्रदेशमा एउटा मन्त्रालय थपिँदा तत्काल 2 करोड 27 लाख खर्च थपिने प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। प्रदेशको चालु आर्थिक वर्षको बजेट 57 अर्ब रुपियाँ छ। प्रदेशको आम्दानीको स्रोत भनेको सङ्घीय सरकारले दिएको 15 अर्ब 18 करोड 63 लाख रुपियाँ हो। यसबाहेक प्रदेश सरकारले यातायात, मालपोत सहितका केही कार्यालयबाट सेवाग्राहीसँग राजस्व उठाउँछ। क्यामेरामा सुजन पुडासैनीका साथमा हेटौडाबाट देवराज पन्तको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। एमसीसी सम्झौता अनुमोदनको विषयमा सर्वदलीय बैठकमा जुटेन सहमति। सत्ता गठबन्धन भित्रै मतभेद, समान धारणा बनाउन कार्यदल गठन। कांग्रेस केन्द्रीय समितिमा खुलातर्फका 35 सदस्य छानिए। शशाङ्क कोइरालालाई सर्वाधिक मत, 16 नयाँ अनुहार। स्वर्गद्वारी आश्रमको जग्गामा पहुँचवालाको रजगज। कुत नउठेपछि आश्रम आर्थिक सङ्कटमा। नित्य पूजा र पशुको खानकीमा समेत समस्या। भागभण्डा मिलाउन बागमती प्रदेशमा मन्त्रालय फुटाएपछि अस्तव्यस्त। एउटै भवनमा 5 मन्त्रालय, 15 करोडका गाडी किन्ने तयारी। र ए डिभिजन लिगमा हिमालयन शेर्पाको पहिलो जित। ब्रिगेड बोइज 3-1 गोल अन्तरले पराजित।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.